नमस्कार सबैजनालाई म अभिषेक डेल्टा डिजिटबाट र आज हामी लिएर आएका छौँ Vivo V15 Pro को अनबक्सिङ र फर्स्ट इम्प्रेसन्स। Vivo को V15 Pro नेपालमा भर्खरै लन्च भएको छ र यसको प्राइस रहेको छ ₹52,490। यो वर्ल्डमा भर्खरै आएको र नेपाल वान अफ द फर्स्ट कन्ट्री हो यसलाई पाउने। अब हामीसँग अहिले चाहिँ एउटा रिटेल युनिट रहेको छ, सबै बक्स सिल प्याकमा छ। अब हामी यसलाई अनबक्स गरेर तपाईँलाई देखाउनेवाला छौँ। तपाईँहरू बक्समा हेर्न सक्नुहुन्छ, फर्स्टमै यसको फोटो छ र माथि यसको नाम पनि लेखेको छ। यो युनिट 6GB ऱ्याम 128GB स्टोरेजको हो। यसको दुईटै साइडमा भिभोको ब्रान्डिङ छ अनि नाम पनि लेखिएको छ। टपमा केही पनि छैन र यसको बटममा पनि केही पनि छैन। यसको ब्याकमा अलिकति यसको स्पेक्सहरू लेखिएको छ र तलतिर यसको सिल छ, IMEI नम्बरहरू पनि लेखिएको छ। र अब चाहिँ हामी यसको सिल जुन सिङ्क ऱ्याप रहेको छ यसलाई अहिले काटेर तपाईँहरूलाई अनबक्स गरेर देखाउनेवाला छौँ। V15 प्रोमा केही स्पेसियालिटीहरू छन् एकदम एट्र्याक्टिभ बनाउने, जसमा रहेको छ यसको स्क्रिन अल स्क्रिन लुक छ। 6.39 इन्चको सुपर एमोलेड डिस्प्ले हो यो र यसमा रहेको छ पपअप क्यामेरा फ्रन्टको लागि। ब्याकमा पनि 3टा क्यामेरा छ। फ्रन्टमा हाम्रो तपाईँ पाउनुहुन्छ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर्स, यस्तै अरू पनि टन्नै फिचर्सहरू रहेका छन् जसले यसलाई अलिक स्पेसल पार्छ। केही समय अगाडि मात्रै हाम्रो भिभोको रिप्रेजेन्टेटिभहरूसँग कुरा भएको थियो र उहाँहरू पनि प्राइस डाउन गर्न, मार्केटमा अझै कम्पिट गर्नलाई एकदमै उत्सुक हुनुहुन्छ। उहाँहरू ट्राई गर्दै हुनुहुन्छ अरे र लेट्स सी उनीहरू कति राम्रो गर्नुहुन्छ अझै। र बक्स ओपन गर्न साथै हामी हेर्न सक्छौँ माथि एउटा अर्को सानो बक्स रहेको छ, जसभित्र रहेका छन् केही सामान, लिफलेटहरू छन् र त्यसको मुनि हाम्रो फोन राखिएको छ, प्लास्टिकमा ऱ्याप गरिएको एकदम सेफली। अहिले हामी यसलाई एकैछिनलाई साइडमा राखिदिउँ र तल के छ हेरौँ। हेर्न सकिन्छ IMEI नम्बर रहेको स्टिकरहरू रहेको छ र भित्र हामी हेर्न सक्छौँ एकदमै ठुलो चार्जर रहेको छ। सायद यो फास्ट चार्जिङ गर्न सक्ने चार्जर हो। 9V 2 एम्प्स भनिएको छ भनेपछि यसले फास्ट चार्ज गर्नुपर्छ। यो ट्राभल एडाप्टर चार्जर हो। त्यसपछि हामी भेट्न सक्छौँ USB केबल रहेको छ र रहेको छ एउटा हेडफोन सेट। र अघिको बक्स खोलेर हेर्दाखेरि हामी हेर्न सक्छौँ सिम इजेक्टर टुल रहेको छ र अर्को एउटा लिफलेट पनि रहेको छ। त्यसमा साथै दिएको छ एउटा ब्याक कभर। भिभोले ब्याक कभर दिएर धेरै राम्रो गरेको छ। यो एउटा एकदमै राम्रो देखिने प्रोटेक्टिभ खालको ब्याक कभर छ। यस्तो ठुलो स्क्रिन भएको फोनहरूमा हामी तपाईँलाई सधैँ नै ब्याक कभर र टेम्पर ग्लास युज गर्नुहोस् भनेर रेकमेन्ड गर्छौँ र युज गर्नुहोला। भिभोले दिएको छ, एकदमै राम्रो छ यो। र अब हामी यो फोनमा रहेको प्लास्टिकलाई निकालौँ र फोन कस्तो रहेको छ हेरौँ। हेर्न सक्नुहुन्छ स्टार्टमै यसको 6.39 इन्चको स्क्रिन एकदमै राम्रो रहेको छ। न कुनै बेजल छ, न कुनै नट छ। एकदमै राम्रो लुकिङ यसको डिजाइन छ। हामीलाई धेरै मन परेको छ। अरू मान्छेहरूलाई पनि धेरै मन परेको यो पार्ट हो यसको। हेर्न सक्नुहुन्छ यो ब्लू कलरमा रहेको छ। यसको ब्याकमा पनि 3टा क्यामेरा छ र पछाडिको ब्लू कलरको फिनिस एकदमै रिफ्लेक्टिभ, एकदमै राम्रो देखिन्छ। त्यही कारणले होला भिभोले ट्रान्सप्यारेन्ट खालको ब्याक कभर पनि दिएको। माथि हेर्न सक्नुहुन्छ पपअप क्यामेराको ठाउँ छ र अहिले यसलाई बुट हुन दिउँ र एकछिनमा हेरौँ। र हेर्न सक्नुहुन्छ Vivo V15 Pro को 6.39 इन्चको सुपर एमोलेड स्क्रिन। एकदमै राम्रो डिजाइन रहेको छ। कुनै बेजल छैन, कुनै पनि नट छैन। ब्याक साइडमा रहेको छन् 3टा क्यामेराहरू, जसमध्ये हो 48 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 5 मेगापिक्सलको डेप्थ सेन्सर। यसको राइट साइडमा पावर बटन रहेको छ र यसको बटममा छ स्पिकर ग्रिल, माइक्रो USB 2 पोर्ट र अर्को साइडमा भोल्युम रकर्सहरू रहेका छन्। टप साइडमा हामी हेर्न सक्छौँ यसको पपअप क्यामेरा छ जो 32 मेगापिक्सलको छ। त्यसको साइडमा 3.5mm को हेडफोन ज्याक पनि छ। एकदमै राम्रो देखिने यसको स्क्रिन छ। सुपर एमोलेड स्क्रिन स्यामसङको हो, धेरै ब्राइट हुन्छ, एकदमै राम्रो कलर हुन्छ, स्याचुरेसन पनि त्यस्तै नै राम्रो हुन्छ र भिभोले यो युज गरेर धेरै नै राम्रो गरेको छ। इट इज वान अफ द मोस्ट फेनोमेनल डिजाइन है। पपअप क्यामेरा युज गर्नु परेको छ उनीहरूले चाहिँ यो हाम्रो सेल्फी क्यामेरालाई एडजस्ट गर्नको लागि। त्यही कारणले नै उनीहरूले यस्तो राम्रो डिजाइन वा लुक गेन गर्न सकेका हुन्। हेर्न सक्नुहुन्छ तपाईँले सेल्फी खिच्ने बेला तपाईँको पपअप क्यामेरा माथि आउँछ र फोटो खिच्न सक्नुहुन्छ र तपाईँले फेस अनलक युज गर्न चाहनु भएको भए पनि
त्यतिखेर एकैछिनलाई तपाईँको क्यामेरा माथि आउँछ, तपाईँको फेसलाई रजिस्टर गर्छ र उसले फोन अनलक गर्न साथ तल जान्छ। तपाईँले फोन अनलक गर्नको लागि कि फेस अनलक युज गर्न सक्नुहुन्छ र यसको रहेको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि युज गर्न सक्नुहुन्छ। यो दुईवटा धेरै नै राम्रो र इन्ट्रेस्टिङ टेक्नोलोजी हो र भिभोले यसलाई यो प्राइसमा ल्याउनु भनेको हामी यसलाई राम्रै मान्छौँ। उनीहरू अझै नै यसलाई कम्पिट गर्न खोज्दैछन्, अझै राम्रो प्राइसमा ल्याउन खोज्दैछन्। हामी यो फोनको चाँडै नै फुल रिभ्यू ल्याउनेवाला छौँ र तपाईँहरू हाम्रो वेबसाइट deltadigit.com-मा हेर्न सक्नुहुन्छ। र अहिलेको लागि यति नै साथीहरू। तपाईँलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोला, हामीलाई फलो गर्नुहोस्, सेयर गरिदिनुहोला, यो भिडियो सब्सक्राइब गरिदिनुहोला र अरू पनि चाँडै नयाँ कुरा ल्याउने वाचा गर्दै अहिलेको लागि बिदा हुन्छौँ। धन्यवाद।